डेयर कल्याण, कसरी सम्झु म मेरो विगतलाई, कसरी परिकल्पना गरौँ म मेरो आगतलाई। सम्झनामा यादमा मनभरि तनभरि आँखाभरि झझल्कोमा खेलिरहने मेरा अतीतहरू र यो सङ्घर्षको मैदानमा उत्रिएको वर्तमानको कथा कसरी पोखौँ तपाईँलाई। घरिघरि सम्झन्छु म जिन्दगानीलाई, घरिघरि कल्पन्छु म जिन्दगानीलाई। कहिले कहाँ पुगेर पनि पुग्न नसकिने मेरा जीवनका ती पालाहरू, यता घर्के पनि उता सर्के पनि कहिले पनि नमेटिने मेरा अतीतका पछायाहरू, जीवनका गोरेटोहरूमा देखिने रङ्गी बिरङ्गी छायाहरू र तिनै छाया सँगसँगै उब्केर आउने मनभित्रका कायाहरू। कहिले आफ्नै जिन्दगीलाई सिक्का जस्तै उफारेर हेर्छु, कहिले तल कहिले माथि परिरहन्छ। सोच्छु जिन्दगानी यस्तै रहेछ, जिन्दगानीको नाम यही रहेछ। त्यही परिकल्पनामा मैले जीवनका थुप्रै थुप्रै दुःखका दिनहरू काटेकी छु र सुखका दिनहरू पनि खेपेकी छु। आज तिनै कुराहरू तपाईँलाई लेखिरहेकी छु डियर कल्याण। मेरो नाम दिपा राई हो। मेरो जन्म विक्रम सम्वत 2052 साल असार 5 गते मङ्गलबारे चौक मोरङ पथरी शनिश्चरे 8मा भएको हो। मेरो बुबाको नाम बाबुराम राई हो। फर्निचरको काम गर्नुहुन्थ्यो बुबाले। आमाको नाम गीता राई, मेरो आमा गृहिणी। मेरो बुबाको पहिले बिहे भइसकेको थियो, अर्थात् मेरो पहिलेको आमा हुनुहुन्थ्यो र मेरो पहिलेको आमातिरबाट एउटा दिदी र अर्को दाजु जन्मिनु भएको थियो। दिदीको बेलबारीमा बिहे भएको छ। सामान्य जिन्दगानी गुजारिरहनु भएको छ र दाई बहराइनमा हुनुहुन्छ। बुबाको असाध्यै ड्रिङ्क्स गर्ने बानी थियो। मेरो जेठी आमा त्यही कारणले झुन्डिएर आत्महत्या गर्नुभएको कुरा पछिसम्म मैले थाहा पाउँथेँ र अहिले पनि त्यही भन्नुहुन्छ सबैजना। त्यसपछि मेरो बुबाले मेरी आमालाई मन पराउनु भयो। मेरो आमाको पहिलो श्रीमान घर बनाउनुहुन्थ्यो। काने पोखरीको बाटो नजिकै एक्सिडेन्ट भएर बुबा बित्नुभयो। मेरो आमाको उतापट्टि पनि 2 जना दिदीहरू थिए। आमाले नै जन्म दिनुभएको। यसरी बुबाको पनि पहिलेको श्रीमतीबाट एउटा दिदी र 1 जना दाजु हुनुहुन्थ्यो भने र पहिलो आमा आत्महत्या गरेर बितेपछि बुबाको जिन्दगानी त्यत्तिकै बित्दै गइरहेको थियो। यता मेरो आमाको श्रीमान एक्सिडेन्ट परेर मरेपछि 2 जना बच्चा अर्थात् 2 जना दिदीहरू सँगै मेरो आमाले मेरो बुबालाई विवाह गर्नुभएको थियो, अर्थात् मेरो बुबा र आमाको विवाह भएको थियो। यसरी मेरो बुबाको पहिलो आमातिरबाट 1 जना दिदी र 1 जना दाजु, अनि मेरो आमाले मेरो बुबालाई बिहे गरेर ल्याउँदा 2 जना दिदीहरू जन्मिसकेका थिए। यसरी मेरो बुबा र आमाको विवाह भएको थियो। मेरो बुबाको पहिलो श्रीमतीले आत्महत्या गरेपछि र मेरो आमाको श्रीमान एक्सिडेन्टमा परेर मरेपछि दुवैजनाको भेट भयो। दुवैले एकअर्कोलाई मन पराउनु भएपछि मेरो आमाले सब चिज छोडेर 2 वटा छोरीहरू अर्थात् मेरो दिदीहरू लिएर मेरो बुबासँग आउनुभयो। मेरो बुबाले विवाह गरेर ल्याएपछि अनि म जन्मिएकी। त्यसपछि बुबाले अरू 3 जना छोरीहरू जन्माउनु भयो, अर्थात् म लगायत अरू 3 जना बहिनीहरू जन्मिए। पछि बुबाले भन्नुहुन्थ्यो, छोराको खोजी गर्दा गर्दै तिमीहरू जन्मिएका भनेर। यसरी मेरो बाल्यकालको इतिहास सुरु हुन्छ डियर कल्याण। मेरो आमातिरका, बुबातिरका
र फेरि बुबाले आमालाई विवाह गरेपछि जन्मिएका हामी 4 जना दिदी बहिनी। लहरै सन्तान घरमा। सबैलाई खान दिनु पर्यो, लाउन दिनु पर्यो। गाह्रो पनि त्यत्तिकै थियो। त्यति बेला म जन्मिएको घर कुसे मङ्गलबारे चोकमै थियो घर। सानो घर थियो, भुइँतल्ला थियो, जस्ताले छाएको घर थियो डेरकल्याण। र त्यति बेला जति बेला मेरो आमा विवाह गरेर मेरो बुबासँग आउनुभएको थियो, त्यति बेला आफ्ना 2 जना छोरीहरूमध्ये एकजना छोरीलाई आमाले सानोमै काठमाडौँ पठाउनु भएको थियो। एकजना आफन्तको जिम्मा लगाएर। मभन्दा 10 वर्ष जेठी हुनुहुन्थ्यो त्यो दिदी। र उहाँ काठमाडौँ गएपछि मैले कहिल्यै पनि त्यो दिदीलाई भेटेन। भेट्ने कुरा पनि भएन। हामी ससाना थियौँ। आमाले हुर्काउनु भयो, बुबाले हुर्काउनु भयो, दुःख गरेर हुर्काउनु भयो। जसो तसो स्कुल पठाउनुहुन्थ्यो। मैले सानोमा त्यही सोमबारेमै रहेको श्री बुद्ध उच्च माविमा कक्षा 1 देखि पढ्न थालेँ। मैले कक्षा 1 मा पढ्दा त्यो बुद्ध उच्च मावि थिएन, स्कुल मात्र थियो। बहिनीहरू पनि त्यही पढ्थे। यसरी मेरो बाल्यकाल सुरु हुन्छ डेरकल्याण। म सँगसँगै अरू 2वटा बहिनी सानै थिए। म र माइली बहिनी पढ्न जान्थ्यौँ। यसरी मैले आमालाई घरमा सघाउने र बुबाले त्यही फर्निचरको काम गर्ने गर्दै गर्दै हाम्रो बाल्यकाल बित्दै गयो। बुबाले जसो तसो हाम्रो गर्जो टारिरहनु भएको थियो। 2 छाक खान पुग्थ्यो, लाउन पनि पुगेकै थियो। शरीर ढाक्ने कपडाहरू जसरी भए पनि बुबाले व्यवस्था गरिदिनुहुन्थ्यो। फर्निचरको काम गर्ने बुबाको सिप असाध्यै राम्रो थियो, मान्छेहरूले भन्थे। त्यही भएर तिनीहरूले बुबालाई खोजी खोजी लान्थे। यसरी मेरो बालापन मङ्गलबारे चोकको वरिपरि त्यही मोरङको सेरोफेरोमा बित्यो। र त्यही बुद्ध उच्च मावि सोमबारेमै मेरो पढाइ अगाडि बढ्दै गयो र मैले पढ्दै गएँ। र पढ्दै जाने क्रममा मेरो एसएलसी सुरु भयो। बुबाले एसएलसीका दिनहरूमा छोरीलाई धेरै पढाउनु पर्छ भनेर ट्युसनको पनि व्यवस्था गरिदिनु भयो। फर्निचरको काम गरेर ल्याएको पैसाले जसो तसो पढाउने क्रममा बुबाले मेरो लागि विशेष किसिमको पढाइ पनि गरिदिनु भयो। म ट्युसन पढ्न जान्थेँ, आउँथेँ। पढ्नुपर्छ भन्ने मेरो इच्छा कता कता थियो डेरकल्याण। त्यसैले मैले विक्रम सम्वत 2068 सालमा मैले एसएलसी दिएँ। यसरी मेरो बालापनको इतिहास सुरु हुन्छ। इतिहासको गर्भबाट निस्कने हरेक मान्छेको जिन्दगानी बिस्तारै बिस्तारै कसरी परिवर्तन हुँदै जान्छ। बिस्तारै बिस्तारै जिन्दगीका गोरेटाहरू कसरी बदलिँदै जान्छन्। कसरी भेटिन्छन् जिन्दगानीमा चौबाटोहरू, कसरी भेटिन्छन् जिन्दगानीमा दोबाटोहरू, र कसरी भेटिन्छन् जिन्दगानीमा अप्ठ्यारा बाटाहरू, र कसरी अगाडि तेर्सिन्छ पहाडहरू। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा। बस मेरो आफ्नो कथा। डेरकल्याण। लेखेर पनि लेख्न नसकिने जीवनका कथाहरू, भेटेर पनि भेट्न नसकिने जिन्दगानीका पीडाहरू, कतै नभेटिए पनि कतै नदेखिए पनि देखिन नसकिने जिन्दगानीका चोटहरू, तिनै चोटहरूबाट अनवरत रूपमा आइरहने जिन्दगानीका पीडाहरू, घाउहरू, उमङ्गहरू, साराका सारा कुराहरू मैले जीवनमा भोग्दै गए, भेट्दै गए र पाउँदै गए। पाउँदै जाने क्रममा, भेट्दै जाने क्रममा मैले जिन्दगानीमा थुप्रै थुप्रै कुराहरू आफूभित्र भेटाउन नसके पनि, आफूभित्र हटाउन नसके पनि मैले समेट्दै गएँ जिन्दगानीलाई।
कतिखेर दुःखका पहाडहरू उक्लिए, कतिखेर सुखका ओह्रालीहरू झरे। पत्तै पाइन जिन्दगानीमा तिनै पत्तै पाउन नसकिने कुराहरू, तिनै भेट्न नसकिने कुराहरू। आज जीवनको यो मोडमा राखेर, आज जीवनको यो सङ्घारमा राखेर म शब्द शब्दमा लेखिरहेकी छु। कहिले पीडामा, कहिले उमङ्गमा, कहिले चोटमा, कहिले देख्न नसकिने पर्खालहरू जस्तै खडा गरेर म आफ्नै चोटबाट कहिले भागे, कहिले लुके, कहिले फेरि सङ्घर्षका मैदानहरू उक्लदै गए। म भन्छु मेरो कथा। विक्रम सम्वत 2068 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिएपछि मैले कम्प्युटर सिक्न थालेँ। शनिश्चरी बजारमा जान्थेँ म। तर पछि पैसाको अभावले मैले कम्प्युटर क्लासहरू पुरा गर्न सकिनँ। मलाई राम्रोसँग याद छ, म कम्प्युटर क्लास सिक्न जाने बेलामा आमाले आफ्नो पहिलो श्रीमानबाट जन्मिएकी छोरी जसलाई काठमाडौँ पठाउनु भएको थियो, उहाँको बारेमा आमा पनि बेखबर हुनुहुन्थ्यो। तर आमाले अचानक थाहा पाउनु भएछ र आमा लिन जानुभयो। त्यो दिदी मभन्दा 10 वर्ष जेठी हुनुहुन्थ्यो र 16 वर्षपछि आमाले काठमाडौँदेखि उत्तरतिर अर्थात् चीन जाने बाटोमा, चीनको बर्डर नेर पुग्ने बाटोमा अर्थात् 12 विषय भन्ने ठाउँबाट बोलाएर ल्याउनु भयो। उहाँले जब दिदीलाई लिएर घरमा आउनुभयो, मेरो पहिलो पटक दिदीसँग भेट भयो। मलाई खासै वास्ता थिएन, वास्ता हुने पनि कुरा भएन। कहिले जिन्दगीमा नदेखेको कोही मान्छे आयो घरमा, मलाई त्यस्तै लाग्यो। कुनै किसिमको फिलिङ आएन डियर कल्याण। र एक दिन मात्र बसेर त्यो दिदी फेरि 12 विषय फर्केर गयो। दिदीको बिहे भइसकेको थियो। 7 वर्ष र 9 वर्षका 2वटा छोराहरू थिए। श्रीमान गाडी चलाउनु हुँदो रहेछ। पछि उहाँ साउदी जानुभएछ। अर्थात् मेरो दिदीको श्रीमान साउदी गएपछि दिदीले सिन्धुपाल्चोकको खाडी चौरमा पसल खोल्नुभयो। चाइनिज सामानको पसल थियो र डेढा पनि त्यही थियो। त्यही पसल चलाएर 2 छोरा पढाउनु हुँदो रहेछ। त्यसपछि मेरो त्यही बीचमा यति कुरा थाहा पाउँदै समय बित्दै मेरो रिजल्ट आयो। म पास भएँ। म पास भएपछि त्यही श्री बुद्ध उच्च मावि सोमबारेमा पढ्न जान थाले डियर कल्याण। मसँग साथीहरू हुन्थे, राम्रा साथीहरू हुन्थे, असल साथीहरू हुन्थे। गीत गाउन रहर गर्थेँ मैले। र मैले ओजस्वी सङ्गीत पाठशालामा गीत सिक्ने विचार गरेँ। आमालाई भने जसो तसो पैसा जुटाएर आफूसँग रहेका पैसाहरूको खाजा नखाएर सङ्गीत पाठशाला पथरी बजारमा सङ्गीत सिक्न जान थाले। मेरो गुरु सोम याम्फू र गुरुआमा लालिमा श्रेष्ठ हुनुहुन्थ्यो। तर समयको अभावले, किनकि घरमा काम गर्नु पर्थ्यो, पैसाको अभावले, किनकि पैसा हुँदैन थियो, मैले पढ्न पाइनँ। जीवनमा पैसाको अभावले कम्प्युटर सिक्न पाएन र आफूले मन लागेको सङ्गीत सिक्न नपाएकोमा अहिले पनि नरमाइलो लाग्छ। 2-4 पैसा हुँदा हो त म पनि गीत गाउँथे जस्तो लाग्छ। साथीहरूले भन्थे तेरो स्वर राम्रो छ, तर स्वर मात्र भएर हुँदो रहेनछ डियर कल्याण। त्यसलाई साथ दिने अनेक कुराहरू चाहिँदो रहेछ। र त्यही बीचमा अरू कुराहरू पनि थाहा पाउँदै गयौँ हामीले। बिनाजु साउदी गएपछि त्यो दिदी अर्थात् त्यही खाडी चौरमा रहेको पसलमा र पसल पछाडि ढेडा गरेर बस्ने दिदीको एकजना केटा साथी बनाउनु भएछ। हिमचिम बढ्दै गयो।
त्यो कुरा पहिला थाहा थिएन, पछि थाहा भयो। एक दिन आमाले दिदीलाई फोन गर्नुभयो र फोनमा त्यो दिदीले एकजना मान्छे आउँदैछ, उसको सुन राखेर पैसा दिनु भनेर भनेपछि आमाले केही बोल्नु भएनछ। त्यो केटा आयो र त्यसपछि आमाले पैसा दिनु भएन। आमाले भन्नुभयो सोझै दिदीलाई, तँलाई स्वर सायद त्यो दिदी अप्ठ्यारोमा परेर हो, के कारणले हो थाहा छैन। उहाँले जसलाई आफ्नो साथी बनाउनु भएको थियो, अर्थात् बोयफ्रेन्ड, ऊ पनि विवाहित थियो, बच्चाहरू थिए। आमाले त्यति भनेर कराएपछि त्यो दिदीले सिन्धुपाल्चोकको त्यही खाडी चौरकै बोर्डिङ स्कुलमा बच्चाहरू भर्ना गरेर इराक जाने सबै कुराहरू मिलाउनु भएछ। उहाँको श्रीमान नेपाल आउनुभयो। नेपाल आउँदा बच्चाहरूलाई बोर्डिङ स्कुलमा राखेर इराक गएको कुरा उहाँले थाहा पाउनुभयो। त्यसपछि उहाँलाई धेरै नरमाइलो लाग्यो। चारैतिर कुरा बुझ्नुभयो। बुझ्दा उहाँलाई कतैबाट पनि सन्तोक मिलेन। आफू पनि विदेशमा राम्रोसँग टिक्न नसकेपछि फर्केको कुरा अरूबाट थाहा भयो। यता गाडी चलाएर गुजारा गरिरहेको मान्छे उता गएर केही गर्न सक्नु भएन र त्यसपछि अप्ठ्यारो हुँदै गयो, त्यसपछि नरमाइलो हुँदै गयो, त्यसपछि सबै कुरा असम्भव हुँदै गयो। म सुनाउँछु डियर कल्याण, कसरी कसरी जिन्दगानीबाट जिन्दगानीका घाम छायाहरू उप्किएर जान्छन्, कसरी कसरी जिन्दगीले जिन्दगीकै खुसियाली चोरेर लैजान्छ, कसरी कसरी जिन्दगीले जिन्दगीकै घाँटी रेड्छ। आज तपाईँलाई सुनाउन मन लाग्यो डियर कल्याण। मनका कुराहरू, भावनाका कुराहरू र जीवनको साँचो कथा आज तपाईँलाई सुनाउन मन लागेको छ। प्रमाणका लागि फोटोहरू भन्नुभएको थियो। मैले साराका सारा कुरा पठाएकी छु। मलाई विश्वास छ तपाईँको आवाजबाट कुनै दिन मैले मेरो आफ्नो साँचो कथा सुनिरहेकी हुनेछु। बस मेरो आफ्नो कथा। डियर कल्याण, कहिलेकाहीँ जिन्दगीमा नलेखिएका कथाहरू पनि लेखिन पुग्दा रहेछन्। कहिलेकाहीँ जिन्दगानीमा नसोचिएका कथाहरू पनि दोहोरिन पुग्दा रहेछन्। मनले नचाहेको कुरा, मनले नसोचेको कुरा, मनले कतै देख्न नसकेका कुराहरू पनि मनमा नै दोहोरिँदा रहेछन्। भावनामा, पीडामा, दयामा र जिन्दगानीका हरेक कुराहरूमा मैले कहिल्यै पनि जीवनलाई नराम्रो सोच बनाएर आफ्नो बाटोबाट हिँड्दा हिँड्दै पनि थाके जस्तो गरी, आफ्नो बाटोबाट हिँड्दा हिँड्दै पनि कतै सुस्ताए जस्तै गरी जीवनका अनगिन्ती कथाहरू आफूभित्र कैद गरेर एक्लै हिँडेकी छु यो जीवनको दोभानमा। कहिले पीडामा, कहिले उमङ्गमा, कहिले दया र मायाका भीखहरू मागेर, कहिले रुँदै, कहिले चिच्याउँदै यो जीवनको एक्लो यात्रामा म हिँडेकी छु डियर कल्याण। मेरा चोटहरू कति धेरै छन्, मेरा पीडाहरू कति धेरै छन्। अनगिन्ती चोट र पीडाहरू सम्हालेर म रोइरहेको जिन्दगानीको कथा आज म तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु डियर कल्याण, बस दिल खोलेर। कुरा विक्रम सम्वत 2071 सालको हो। माघ महिनाको याम थियो। पहिलो पटक त्यही दिदीको श्रीमान बेनासँग मेरो भेट भयो।
सामान्य कुराकानी भयो, जुन कुरा स्वाभाविकै थियो। र त्यति बेलाको घटना म सुनाउन चाहन्छु। दिदी बच्चाहरूलाई बोर्डिङ स्कुल भर्ना गरेर इराक गएपछि र बेना विदेशबाट फर्किएपछि उहाँहरूको बीचमा राम्रो सम्बन्ध रहेन, हुने कुरा पनि थिएन। र त्यसपछि त्यही भेनाले अर्थात् भेनाजुले नेपाल आएर फेरि गाडी चलाउन थाल्नु भएछ। म सुनाउँछु मेरो कथा, दिल खोलेर सुनाउँछु डियर कल्याण। जहाँ गए पनि काम गर्नै पर्छ। बसेर खाना कसैलाई पुग्दैन यो संसारमा, काम त गर्नै पर्छ। त्यही कामको सिलसिलामा उहाँले गाडी चलाउन थाल्नु भएछ। मान्छेहरूले उचालिदिएछन्। त्यति बेला नेपालबाट चीनसम्म र चीनको सिमाना हुँदै भारतसम्म रक्तचन्दनको तस्करी हुन्थ्यो। र त्यति बेला उहाँलाई कसैले भनिदिएछ पैसा आउँछ, रक्तचन्दन गाडीमा लुकाएर लैजानुपर्छ। उहाँ गाडी चलाउन सुरु गरिसकेको मान्छेले 12 बिसेर काठमाडौँ गर्ने क्रममा उहाँले त्यो काम गर्न थाल्नु भएछ, गाडीमा लुकाउन थाल्नु भएछ। त्यसै क्रममा एक दिन पुलिसहरूले खोज्दै हिँडेछन् कहाँ कहाँ रक्तचन्दन भेटिन्छ भनेर। विभिन्न किसिमका पत्र पत्रिकामा, मिडियाहरूमा, टेलिभिजनहरूमा रक्तचन्दनको बारेमा हेडलाइनहरू सुरु हुन्थे। जहाँ गयो, जोसँग कुरा गर्यो, रक्तचन्दनकै कुरा हुन्थ्यो। र त्यही क्रममा उहाँले गाडीभित्र रक्तचन्दन राखेर लैजानु भएछ। उहाँले राखेको हो कि अरूले राखेको थाहा भएन। तर गाडीमा भएपछि पुलिसले उहाँलाई पक्रन थालेछन्। र त्यसपछि उहाँ त्यही 12 बिसेबाट भाग्दै भाग्दै तलको नदीमा हम्फालेर नदी क्रस गर्नुभएछ र आफ्नै सालीको घरमा जानुभएछ। त्यसपछि उहाँको साली अर्थात् मेरो आमाको पहिलो श्रीमानपट्टिकै 2 जना छोरी मध्येकी अर्की छोरी अर्थात् उहाँको सालीले घरमा लुकाएर राखेपछि त्यही साली मार्फत उहाँ शनिश्चरी आउनु भएको थियो। त्यो दिन त्यही माघ महिनाको कुरा हो डियर कल्याण। र त्यति बेला मेरो पहिलो पटक भेट भएको उहाँसँग। बेलुका रक्सी पनि खाने, चुरोट पनि खाने, सबै गर्नुहुन्थ्यो उहाँ। गरिबहरूको जिन्दगानीमा के हुन्छ र डियर कल्याण। बेलुका भयो, पैसा भए पनि नभए पनि 1-2 बोतल खानै पर्ने अनि सुत्यो। बिहान उठ्यो, फेरि काममा गयो, मजदुरी गर्यो। बेलुका फेरि 200-400 खल्तीमा हुन्छ। त्यसैले केही किन्यो, खायो, जोहो गर्ने जिन्दगानी सबैको त्यही थियो। तर त्यति हुँदाहुँदै पनि त्यो भिनाजु नरम बोल्नुहुन्थ्यो। खाएको बेला पनि मिठो बोलेको जस्तो लाग्थ्यो मलाई। मैले पकाउने खुवाउने गर्न थालेँ। आमाले पनि राम्रै गर्नुहुन्थ्यो। बुढाबुढीको सम्पर्क थिएन, बोलचाल थिएन। बोलचाल भए पनि त म कुकुर्नीको भाषा बाहेक अरू प्रयोग हुँदैन थियो। यसरी त्यहाँ आएर त्यो भिनाजु लुक्न थाल्नुभयो हाम्रो घरमा। हामीले सम्बन्ध राम्रो होस् कि भनेर मैले र आमाले कुरा गराइदिन खोज्थ्यो। जति बेला उहाँको श्रीमती अर्थात् मेरो दिदी इराकमै बसेर काम गरिरहेको थियो, इराकमै बसेर काम गरिरहेकी थिए उसले। अरूको घरमा काम गर्ने इन्डिया हुँदै गएको त्यो ग्रुपमा मेरो त्यो दिदी पनि थियो। कैयौं पटक फोन गर्दा, फोन उठाउँदा झगडा पर्ने,
र त्यो दिलले मजाले भनेको सुनिन्थ्यो। मेरो माइतीमा ढुक्कसँग बस्ने त कुकुर भनेर गाली गरेको सुनिन्थ्यो। तर त्यो दिदीको श्रीमान त्यहाँ लुक्न आएको, तर आफ्नो श्रीमतीसँग सम्बन्ध राम्रो नभएपछि उहाँलाई कसैको मायाको जरुरी थियो होला जस्तो लाग्छ। म त के बुझ्न सक्थेँ र ढेर कल्याण। ती दिनहरूमा मैले खाना बनाउँथेँ, खाना मागेर खानुहुन्थ्यो, मैले खाना दिन्थेँ। कहिलेकाहीँ रुनुहुन्थ्यो, भन्नुहुन्थ्यो मेरो जिन्दगानी एक्लो छ। मलाई उसले बुझिने, म के गरौँ, मेरो पनि व्यवस्था बुझ्नुपर्छ भनेर उहाँ रुनुहुन्थ्यो। रुँदा अचम्म लाग्थ्यो। म भर्खरकी केटी, कलेज पढ्दै गरेकी केटी, मैले सबै कुरा कसरी बुझ्न सक्थेँ र ढेर कल्याण। उहाँको आँखामा आँसु देख्दा मलाई अचम्म लाग्थ्यो। किन रोएको होला जस्तो लाग्थ्यो, रुनुपर्ने जरुरी नै के छ जस्तो लाग्थ्यो। तर उहाँले मन दुखाउनुहुन्थ्यो, आमासँग मन दुखाउनुहुन्थ्यो, बुबासँग मन दुखाउनुहुन्थ्यो। र कहिलेकाहीँ भान्सा कोठामा पकाउँदै गरेको मेरो छेउमा आएर मन दुखाउनुहुन्थ्यो। मेरो जिन्दगानी त एक्लो छ, उदेक लाग्दो छ भन्नुहुन्थ्यो। तर सबै कुरा बिस्तारै बिस्तारै ठिक हुँदै जाला जस्तो लागेको थियो ढेर कल्याण। तर कुराले अर्को मोड लिन थालेपछि मेरो जिन्दगानी दलदलमा भासिँदै गयो, अप्ठ्यारोमा भासिँदै गयो। दलदलमा भासिएर, अप्ठ्यारोमा भासिएर अगाडि बढेपछि, दलदलमा भासिएर अप्ठ्यारोमा लड्दै लड्दै अगाडि बढेपछि जिन्दगानीको यात्रा अझ विकराल हुँदो रहेछ ढेर कल्याण। त्यही विकराल जिन्दगानीको कथा, त्यही अप्ठ्यारोको कथा म सुनाउँछु। दिदी तपाईँ भनेर सम्बोधन गर्ने म आज तँको सम्बोधन गर्न पुगेकी छु। यो कथा सुनिरहनुभएका सबैले मलाई माफ गर्नुहोला। मेरा मनका चोटहरू, मेरा मनका पीडाहरू, मेरा मनका दर्दहरू आज यो इराक जस्तो ठाउँबाट पोखिरहेकी छु ढेर कल्याणलाई। म सुनाउँछु आज मेरो जीवनको साँचो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण। कहिलेकाहीँ मनका कुराहरू मनभित्र राखेर हिँड्दा सहज जस्तो लाग्थ्यो। कहिलेकाहीँ मनका कुरा मनभित्रै दबाएर राख्दा सकस हुँदैन जस्तो लाग्थ्यो। तर आज सम्झन्छु र आज अनुभव पनि गरेकी छु। दुःखलाई बाँड्दा दुःख आधा घट्छ भन्छन्। अग्रजहरूले भनेको कुरा आज महसुस गरिरहेकी छु। त्यसैले त आज तपाईँलाई लेखिरहेकी छु म मेरो कथा। यसरी मेरो दिदीको श्रीमान भेनाजु मेरो घरमा लुक्न आउनुभयो। मैले अघि नै अवगत गराइसकेँ ढेर कल्याण। आमाले पकाउने खुवाउने गर्नुहुन्थ्यो। मारा बहिनीहरू पनि थियौँ। तर उहाँको श्रीमती अर्थात् जो इराकमा बस्नुभएको थियो, त्यहाँबाट पैसा पठाएर सानो जग्गा र घर पनि किनिदिनु भएको थियो आमाले। त्यही भएर बिनाजु त्यहाँ लुक्न आउँदा आमाले खासै नराम्रो भन्नु भएन भन्ने कुरा पनि थिएन। र हाम्रो घरको छेउमा सानो टहरो थियो। टहरोमा पछि बिनाजुले मासु पसल बनाउनु भयो। बिहान पख मानिसहरू मासु किन्न आउँथे। कुखुरा काटेर दिनुहुन्थ्यो। कुखुरा लगायत अन्य मासुका परिकारहरू काटेर दिनुहुन्थ्यो। मान्छेहरूले राम्रै भन्थे। वरपरका मान्छेहरूले पनि उहाँलाई राम्रै मान्थे। कसैसँग 2-4 पैसा छैन भने उधारोमा पनि दिनुहुन्थ्यो। सायद त्यसैले राम्रो भन्थे कि जस्तो लाग्छ। त्यो बीचमा पुलिसहरू खोज्दै यताउता आएको हल्ला पनि सुनिन्थ्यो।
र उहाँका मान्छेहरूले भन्थे अदालतले नबोलाउँदासम्म लुकेर बस्नु, अदालतले बोलाएपछि मात्र आउनु, अहिले लुक्नुपर्छ भन्थे। त्यस्तो कुरा पनि सुनिन्थ्यो। म त सोहजी केटी ठेर कल्याण, गरिबकी छोरी। बुबाले फर्निचरको काम गरेर पालेकी छोरी। आमाको माया र ममतामा हुर्केकी गरिब छोरी। मसँग के नै हुन्थ्यो र। राम्रोसँग कम्प्युटर सिक्न सकिनँ। खल्तीमा 2-4 पैसा नहुँदा मैले सङ्गीत सिक्न सकिनँ। सङ्गीत सिक्ने रहर थियो। साथीहरूले भन्थे कति सुरिलो स्वर छ तेरो। पथरी गएर पढ्दा पढ्दै पैसाको अभावले पढ्न सकिनँ। 2 छाक बुबा आमाले खान दिन्थे र जसो तसो स्कुल कलेजको फीहरू तिरिदिन्थे। त्यो बाहेकहरू केही हुँदैन थियो। गरिबसँग के नै हुन्छ र। यसरी भिनाजुलाई अदालतले नबोलाउँदासम्म त्यहीँ लुकेर बस्नु भनेपछि उहाँ बसेको पनि जायज जस्तो लागेको थियो मेरो आमा बुबालाई। मलाई त के थाहा र। त्यहाँ बस्दा खै के भएर हो मेरो +2 मा ब्याक लाग्यो टियर कल्याण। म त्यहीँ थिएँ, घरमै हुन्थे। भेनाजु पसलबाट फर्केर आउनुहुन्थ्यो। आमा नभएको बेलामा खाना बनाउँथे। हामी राईहरू खुला हृदयका हुन्छौँ। भेनासँग जिस्किने र भेना सालीसँग जिस्किने सामान्य कुरा हुन्थ्यो। दिनहरू बित्दै गए। त्यहाँ आएको 6-7 महिनापछि भेनाजुले अलि सिरियस कुरा गर्न थाल्नुभयो र त्यो बीचमा दिदीको उताबाट फोन आउँथ्यो। दिदी बोलेको ठुलो ठुलो स्वरमा उसले भन्ने गर्थे, म यस्तो गर्छु उस्तो गर्छु, नेपाल आएर तँलाई डिभोर्स दिन्छु भनेको सुन्थे। यसरी दिदीबाट टाढा भएपछि भेनाजुले मलाई फकाउन थाल्नुभयो ढेर कल्याण। त्यही क्रममा एक दिन आमाले थाहा पाउनुभयो नेपाल आएर तँलाई डिभोर्स दिन्छु भनेको कुरा। र आमाले हाँसो मजाकमा भनिदिनु भयो, त्यस्तो भयो भने तरुणी साली छे नि त यसैलाई जिम्मा लगाइदिन्छु भन्नुभयो जिस्किएर। म रिसाएँ। म बिहे गर्दिनँ। 2वटा छोरा भएको मान्छेसँग पनि म जान्छु। बरु कहीँ गएर गिट्टी फोडेर आफ्नो जिन्दगी गुजार्छु, तर म बिहे गर्दिनँ भने। आमा केही बोल्नु भएन। तँलाई जिस्काएको पो त भन्नुभयो। हाम्रो राई लिम्बू जातिहरूमा उदार मनले बोलिन्छ, उदारताले कुरा गरिन्छ। लुकाउने छिपाउने कुरा हुँदैन थियो। आमाले बोलिदिनु भयो। तर त्यो कुरा भिनाजुलाई मनभित्र गढिएछ कि क्या हो। एक दिन भिनाजुले मलाई दिल खोलेर फकाउनु भयो। मैले भने म बिहे गर्दिनँ। म बिहे गर्ने सोच कहिल्यै पनि नबनाउनुस् मनमा। म कसरी बिहे गर्ने? 2वटा छोरा, त्यो पनि आफ्नो दिदीको श्रीमान। त्योभन्दा उहाँले भन्नुभयो, म त उसलाई डिभोर्स दिन्छु, उसले पनि दिन्छु भनेकी छे। त्यसरी मलाई कुकुर कुकुर भन्नेसँग म बस्छु। उहाँले त्यही भन्नुभयो। म 18 वर्षकी थिएँ ढेर कल्याण त्यति बेला। एक दिन साथीहरूसँग कुरा गरे, सबै कहानी सुनाए। साथीहरूले भने त्यस्तो अप्ठ्यारो छ, तँलाई साँच्चीकै माया गर्ने भए सोच्न त भने साथीहरूले। कहिलेकाहीँ भावनाको कुरा गर्दा त्यसले सकारात्मक रूप लिन्छ, त्यसले नकारात्मक बाटो समाउँदैन। मलाई सकारात्मकतातिर लग्यो त्यसले। त्यसपछि एक दिन उहाँले मलाई बरन्डामा बोलाउनु भयो र मलाई समाउनु भयो। मैले गाली गरेँ, तपाईँ छोराहरूको बुवा, त्यत्रो त्यत्रो छोरा छन्, तपाईँको के भर? मलाई तपाईँको भर लाग्दैन, मलाई यसो नगर्नुहोस् भने।
उहाँ रुनुभयो। किन रुनुभयो, के कारणले रुनुभयो मलाई थाहा भएन डियर कल्याण। त्यसपछि कोही नभएको बेला एक दिन उहाँले भन्नुभयो, हेर मैले तिमीलाई बिहे गर्न पाएन भने म यो माथि डोरी टाँडेर झुन्डिन्छु। यदि म यहाँ झुन्डिएँ भने पुलिसहरू आउँछन् र त्यसको आरोप तिमीलाई लाग्छ। तिमीलाई मात्र होइन बुबा आमालाई जेल लैजान्छन्। उहाँ रुनुभयो। सबैजना हुँदा राम्रोसँग कुरा गर्ने, तर कोही नहुँदा उहाँले मलाई त्यसरी इमोसनल ब्ल्याकमेल गर्नुभयो डियर कल्याण। 18 वर्षकी छोरी म, +2 को ब्याक लागेर आफ्नो पढाइ गर्नु छ, आफ्नो भविष्य निर्धारण गर्नु छ। गरिब भए पनि पढ्नुपर्छ भन्ने मानसिकता मनभित्र थियो। बहिनीहरू पनि सकी नसकी स्कुल जाने आउने पढ्ने गरिरहन्थे। मलाई जसरी भए पनि +2 पास गर्नुपर्ने मनमा गढिरहन्थ्यो। म पढ्नुपर्छ भन्दा उहाँ आउनुहुन्थ्यो, तिमीलाई माया गर्छु, तिमीलाई कहिल्यै पनि दुःख दिँदिन, मेरो कोही छैन भनेर उहाँ रुनुहुन्थ्यो। केटा मान्छे रोएको देख्दा मन नरमाइलो हुँदो रहेछ डियर कल्याण। उहाँ मसँग रुनुहुन्थ्यो। परिवारमा सबैजना हुँदा राम्रै व्यवहार गर्नुहुन्थ्यो। उहाँको मासु पसल थियो, जानुहुन्थ्यो आउनुहुन्थ्यो, घरसँगैको टहरोमा थियो। यसरी उहाँले मलाई बिस्तारै बिस्तारै पछ्याउँदै जानुभयो। भागेर कहाँ जानु, म चेलीको जाने ठाउँ थिएन। त्यही घरको आँगन, आमालाई सघाइदिने, कहिलेकाहीँ बाहिरको कामहरू गरिदिने, 2-4 पैसा आउने काम गर्ने र आफ्नो पढाइलाई निरन्तरता दिन्छु र धेरै पढ्छु भन्ने सपना बुनेकी म भेनाजुको मायामा कसरी लटपटिँदै गए, म कसरी फस्दै गए। आज दिल खोलेर सुनाउन मन लागेको छ डियर कल्याण तपाईलाई मेरो कथा। बस दिल खोलेर। डियर कल्याण, कहाँबाट सुरु गरौँ जस्तो लाग्ने मेरो कथा म आज तपाईलाई सुनाइरहेकी छु। मेरा मनका पीडाहरू सुनाइरहेकी छु। म भन्दै जान्छु मेरो कथा डियर कल्याण। एक दिन उहाँले मलाई राति छाम्न आउनुभयो। म सुतेको ठाउँमा म चिच्याउँदै उठ्न खोजेँ। उहाँले मेरो मुख बन्द गरिदिनु भयो। मेरो घरमा बस्ने, मेरै खाना सित्तैमा खाने, मलाई समाउन आउने लाज लाग्दैन भनेर म कराएँ। उहाँहरूको दिन रुनुभयो। कोही नभएको बेला भात पस्कदा पनि नखाने, बच्चाले आँसु झारे जस्तै झार्ने। र एक दिन झगडा पर्दा पर्दै उहाँ बाइकबाट लडेर आउनुभयो। र त्यो दिन उहाँले आफ्नो हातको औँला काट्नुभयो। मैले भने बाइकबाट किन लडेको भन्दा तिम्रो यादमा बाइक चलाउँदै थिए लडे भनेर झुटा बोल्नुभयो। मलाई अहिले झुटा जस्तो लाग्छ, त्यति बेला साँचो लाग्थ्यो। डियर कल्याण, यसरी दिनदिनै रुने बच्चा जस्तै गर्न थालेपछि उहाँ आफ्नो रक्तचन्दनको कारोबार मिलाउन काठमाडौँ जान्छु भन्नुभयो। काठमाडौँमा उहाँको आफ्नो दिदीको डेरा थियो र काठमाडौँ जानुभयो। र त्यसपछि उहाँको आमा र उहाँको कान्छो बुबा पनि आउनुभयो। र त्यति बेला उहाँले फोनमा मलाई भन्नुभयो, रक्तचन्दनको केस मिल्दैछ, म मिलाउँछु। र रक्तचन्दनको केस मिलिसकेपछि म फेरि गाडी चलाउँछु, तिमीलाई सङ्गीत सिकाउँछु, तिमीलाई काठमाडौँमा ल्याएर पढाउँछु। उहाँले यही भन्नुभयो।
र नभन्दै उहाँले रक्तचन्दनको केस करिब 1.5 लाख रुपियाँ धरोटी राखेर अदालतबाट रिहा हुनुभयो र बिस्तारै मिलाउनु भयो। त्यो मिलाइसकेपछि उहाँ फेरि त्यहीँ आउनुभयो, मेरै घरमा। धेरै दिनसम्म मलाई फकाउनु भयो र फर्केर जानुभयो। मैले अघि नै अवगत गराएँ, काठमाडौँमा उहाँ दिदीको डेरा थियो र त्यति बेला उहाँको आमा र मेरो कान्छो ससुरा त्यहाँ आउनु भएको थियो। त्यति बेला छोराहरू पनि आएका थिए। फोनमा उहाँले फकाउनु भयो। त्यसपछि छोराहरूले भने, हामीलाई आमाको माया पाएनौँ। 2 प्याकेट दुध छोडेर मेरो आमा हप्तौँसम्म बेपत्ता हुनुहुन्थ्यो। सानो आमा होइन, तपाईँ आउनुहोस्, हामीलाई माया चाहिएको छ, तपाईँ त हाम्रो आमा हो भनेर बच्चाहरू फोनमा रोए डियर कल्याण। सासु आमाले आऊ, अप्ठ्यारो पर्दा हामी छौँ, तिम्रो दिदीको चाला थाहा पाइहाल्यो भन्नुभयो। सम्झे, एक मनले सम्झे आफ्नै दिदीकोमा सौता हुन कसरी जाऊँ। फेरि अर्को मनले सम्झे, म गाडी चलाउँछु, रक्तचन्दनको केस मिलिसक्यो, तिमी सङ्गीत सिक, तिमी काठमाडौँमा पढ। उहाँले त्यो भनेको सम्झे। सलले घाँटोमा पासो लगाएर झुन्डिन थालेको सम्झे। बाइक एक्सिडेन्ट पारेर रगताम भएर आएको सम्झे। पल पल रोइरहने, तिमी बिना बाँच्न सक्दिन, यदि म मरिहालेँ भने तिम्रो कारणले मरेको हो भनेको सम्झे। कतै ठुलो दिदीले, त्यो दिदीले त्यस्तै गरिरह्यो भने, कतै विरक्तिएर मरिहाल्यो भने त्यो दोष ममाथि आउँछ जस्तो लाग्यो डियर कल्याण। 18-19 वर्षको उमेर, मनले सोच्नै सकेन। लगातार काठमाडौँ सबैजनाले बोलाएपछि, उसको आमाले र उसका 2वटा छोराहरूले रुँदै बोलाउन थालेपछि म काठमाडौँ गएँ। मलाई राम्रोसँग याद छ, विक्रम सम्वत 2072 सालको वैशाख 5 गते म काठमाडौँ गएँ। पहिलो पटक काठमाडौँ। मलाई काठमाडौँको बारेमा थाहा थिएन। तिमी कोटेश्वर भन्ने ठाउँमा आऊ भनेपछि म कोटेश्वर भन्ने ठाउँमा गएकी थिएँ। र त्यसपछि उहाँ मलाई लिन आउनुभयो। 2-4 दिन अगाडि नै सिन्दुर पोते किनेर रेडी गरिएको रहेछ डियर कल्याण। त्यसपछि मलाई त्यहाँबाट लगेर मन्दिरमा सिन्दुर पोते लगाइदिनु भयो। त्यसपछि हामी सिन्धुपाल्चोक गयो। त्यहाँबाट मैले ससुरालाई भेटेँ। सासूले बगरमा बालुवा चलाएर व्यवहार चलाउनु भएको रहेछ। बच्चाहरूलाई हेरे, टाउकैभरि लिखा थिए डियर कल्याण, ढाँटेको होइन। तिनीहरूले कपाल काटेका थिएनन्। तिनीहरूको कपाल काटिदिए, नुहाइदिए, आफ्नै छोरा जस्तो लाग्यो। श्रीमानले माया गर्नुहुन्थ्यो, कुनै कुराको कमी थिएन। तिमीहरू पुर्ख्यौली घर जाओ भनेर हामीलाई त्यसपछि त्यहाँबाट पुर्ख्यौली घर पठाइदिनु भयो। र 12 बजेदेखि माथि सुँगुरे गाउँ भन्ने थियो। सुँगुरे गाउँ भन्ने रहेछ। त्यहाँ थापाहरूको बस्ती छ, बाक्लो बस्ती छ। म त्यहीँ पुगेँ। भूकम्पले छेद विच्छेद भएको घर डियर कल्याण। यति नराम्रोसँग भत्किएको घर थियो। सारा घरहरू मिलाए। दिन रात काम गर्थे। केही नभएको बगरमा तरकारीहरू लगाउन थाले। मेरो काम देखेर छिमेकीहरू छक्क पर्थे। कति काम गर्ने, कति असल भन्थे। भूकम्पले क्षति भएको जग्गाको पैसा नआउने थियो त्यति बेला। तर मेरो मुख हेरेर गाउँका ठुला बडाहरूले सिफारिस गरिदिए र 2-4 पैसा भए पनि आयो। विक्रम सम्वत 2073 सालमा मेरो पेटमा बच्चा भयो। म पेटको बच्चा बोकेर साराका सारा कामहरू गर्थे। सबै कुरा मिलाउँथे। केही नभएको घरलाई मैले घर बनाएँ।
दिपा आएपछि सबै राम्रो भयो भने सारा थापा गाउँका मान्छेहरूले भन्थे, डियर कल्याण, तपाईँ गएर अहिले सुँगुरे गाउँमा गएर सोध्न सक्नुहुन्छ। सबै लहरी जाए। मेरो बानी त्यस्तै थियो। गरिबकी छोरी म, काम गर्नुपर्छ भन्ने मानसिकता थियो। जे जस्तो भए पनि दिदीले त्यस्तो व्यवहार गरेपछि मैले बिनाजुलाई साथ दिनुपर्छ भन्ने सोचेर घरबाट हिँडेकी म घरबाट हिँडेपछि सबैले राम्रो मानेनन्। आमाले त भन्नुभएको थियो तरुणी सालीलाई बिहे गरेर दिउँला भनेर, तर आमाले त्यो हँसी मजाकमा भनेको जस्तो कुरा आयो। यता पेटमा बच्चा छ। त्यही बेला डियर कल्याण उसको पहिलेको श्रीमती अर्थात् मेरो दिदी नेपाल आउने कुरा चलेको रहेछ। मेरो श्रीमान गाडी चलाउने बाहनामा कहिले कहाँ कहिले 2-4 दिन नआउने, बिस्तारै बिस्तारै उहाँले गर्न थाल्नुभयो। कहिले आउने कहिले नआउने। मलाई त्यति साह्रो कुरा थाहा हुँदैन थियो डियर कल्याण। एक दिन मेरै आफन्तले भन्नुभयो, त्यति बेला छोरा बिरामी भएर तल बजारमा गएको थिए। त्यति बेला थाहा पाए तिम्रो सौता दिदी आकी छे सँगै बसेका छन् भनेर। म छक्क परे डियर कल्याण। मेरो श्रीमान किन त्यसरी परिवर्तन हुनुभयो मैले बुझ्नै सकेन। त्यसपछि मेरो श्रीमान सौतालाई लिएर गाउँमै आउनुभयो। मलाई कुट्नुभयो। म त्यति बेला सुत्केरी थिएँ। मेरो बुढाले 1000 सपना देखायो। घरको न घाटको बनायो भनेर रोएँ म। त्यसपछि त्यो बच्चा नजन्मियोस् भन्नका लागि मेरो श्रीमानले धेरै कोसिस गर्नुभयो, तर मैले छोरीलाई जन्म दिएँ। म सुनाउँछु मेरो कथा। त्यसरी कुट्दा पनि, त्यसरी पिट्दा पनि, घरको न घाटको हुँदा पनि म केही बोलिन डियर कल्याण। पेटमा बच्चा हुँदा सबै आफैले अनाज उब्जाउँथे गाउँमा। यो सबै देख्दा देख्दै पनि मेरो सौता दिदी आएपछि उतैतिर गएको श्रीमानले मलाई गाउँमा आएर पिट्न थाल्नुभयो। त्यति बेला मेरो ससुराहरू धेरै भाइहरू हुनुहुन्थ्यो। त्यो मध्येको मेरो ठाइलो ससुराले भन्नुभयो, यो सानी नानीलाई के गरे कि तैँले? यसलाई केही भयो भने म तँलाई छोड्नेवाला छैन भनेर खुकुरी बोकेर तँलाई काट्छु भन्दै हिँड्नुभयो। त्यसपछि मलाई आँट आयो। डियर कल्याण, यो मेरो छोरी जन्मनुभन्दा पहिलेको कुरा थियो। उहाँले त्यस्तो भनेपछि बल्ल मेरो श्रीमानले मलाई खाडीचौरको सदाबहार हस्पिटलमा ल्याएर राखिदियो। विक्रम सम्वत 2073 साल असोज 11 गते छोरी जन्मी र उसले मलाई त्यहीँ छोडेर हिँड्यो। त्यहाँबाट उसको पहिलेको श्रीमतीकोमा गयो र त्यसपछि अस्पतालले डिस्चार्ज गर्ने बेला पैसा माग्यो डियर कल्याण। मसँग पैसा थिएन। पैसा होस् कसरी? त्यसपछि त्यही गाउँमा रहेका मेरा ससुराहरूले एकजना मान्छे पठाउनु भयो किन नआएकी भनेर। अस्पतालमा पैसा तिर्न नसकेर म निस्केकी भनेर धुरु धुरु रोए डियर कल्याण। त्यसपछि त्यहाँबाट यो कुरा थाहा पाएर मेरो ससुराहरूले तैँले उसलाई गएर पैसा तिरिदिन्छस् कि माइती नेपालमा पठाइदिउँ, त जेल जान्छस् भनेर गाली गरेपछि उसले 5000 दिएर छोरालाई पठायो। तिनै छोराहरूले
सधैँ भन्थे डियर कल्याण, हामीले आमाको माया पाएनौँ, हजुर आउनुभयो भने हामीलाई राम्रो हुन्छ भन्थे। तर आज तिनै छोराहरूले मलाई हेर्न छोडे, 5,000 रुपियाँ छोडेर गयो। र त्यसपछि म हस्पिटलबाट निस्केँ। म हस्पिटलबाट निस्किएपछि मेरो आमाले मेरा गल्तीहरू देख्नुभयो, जन्मदिने आमाले, र मेरो जन्मदिने आमा पनि बोल्न छाड्नुभयो। मैले ठुलो गल्ती गरेँ, पश्चातापमा फसेँ कि म कसरी दलदलमा भासिँदै जान्छु। अझै म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो कथा। डियर कल्याण, जति लेखे पनि आँसुसँगै बगिरहने मेरा कथाहरू, जति लेखे पनि आँसुसँगै झरिरहने मेरा बिताहरू म आज दिल खोलेर सुनाउँछु तपाईँलाई। बस दिल खोलेर सुनाउन चाहन्छु तपाईँको लागि। यसरी उसले 5,000 दिएर पठाएर म डिस्चार्ज भएँ। त्यसपछि म फेरि मेरो गाउँमा गएँ। गाउँमा जाँदा उसले गाउँमा नजानु भनेर मलाई खबर पठाए। त्यसपछि गाउँमा नजानु भनेर मेरो श्रीमानले मलाई खबर पठाउनु भयो। तर गाउँमा पुगेपछि यो छाप्रो दिपाले बनाकी हो, ऊ यहीँ बस्छे। तिमीहरू 10 जनासँग घुमेका र सुतेका मान्छेहरू हो। यो घरमा दिपा मात्र बस्छे भनेर 2 जना जेठाजु र ससुराहरूले, सबैजनाले, नन्दहरूले सबैले मेरो सपोर्ट गर्नुभयो। डियर कल्याण, अहिले पनि सुँगुरे गाउँमा गएर सोध्न सक्नुहुन्छ। झुटो बोलेको भए मलाई पाप लागोस्। यो सबै कुरा थाहा पाएपछि मेरो श्रीमान र मेरो सौता दिदी मोरङ गएछन्। त्यसपछि मेरो धेरै बिजोग भयो। छोरीलाई टिबी रोग लाग्यो। काठमाडौँको कान्ति अस्पतालमा ल्याए। पैसा थिएन डियर कल्याण, अवस्था उही थियो। उपचार गर्न पैसा चाहिने। छोरी बोकेकी छु, छोरीलाई टिबी लागेको सबैले भन्छन्, तर पैसा छैन। दुरु अस्पताल बाहिर छोरी बोकेर रोए डियर कल्याण। एउटा गाउँको मान्छेले देखेर गाउँमा खबर पठाइदिएछन्। त्यसपछि काठमाडौँमा रहेका कान्छा ससुरा र नन्दहरूको सहयोगमा त्यही अस्पतालको एकजना राई थरको मान्छेलाई अनुरोध गरेपछि त्यो सञ्चालक समितिले पैसा घटाइदिँदो रहेछ। उपचारको खर्च घटाइदिएपछि र कान्छा ससुरा र नन्दहरूको सहयोगमा 20,000 तिरेर हस्पिटलबाट निस्किए। हस्पिटलबाट त निस्किए डियर कल्याण, तर मेरो सङ्घर्षको पहाड जस्ताको तस्तै थियो। मलाई जन्म दिने आमाले मलाई गाली गर्नुभयो, गल्ती देख्नुभयो। त्यति बेला तरुणी छोरीको अगाडि भिनाजुलाई घरमा बस्न दिएर सारा वातावरण बनाउँदाखेरि आमाले देख्नु भएन। म चेली नबुझेकी सोझी केटी। भिनाजुको विश्वास लागेर म उसलाई श्रीमान बनाएर हिँडेँ। तर आज आमा बोल्न छोड्नुभयो। अब कहाँ जाने? त्यसपछि छोरीको जन्म दर्ता गर्ने कुरा आयो। त्यति बेला तैँले दिदीको नामबाट जन्म दर्ता बना, नत्र तँलाई स्वीकार्दैनौ भन्नुभयो श्रीमानले। मैले हुन्छ भने म विवश थिएँ। त्यति भनेपछि उहाँ मलाई लिन आउनुभयो र मैले सौतेनी दिदीको सन्तानको रूपमा छोरीको जन्म दर्ता गराएँ। अब म के गरौँ कसो गरौँ भइरहे। त्यति बेला एकजना माइतीतिरको दिदी हुनुहुन्थ्यो। उहाँ इराकमा हुनुहुन्थ्यो डियर कल्याण। छोरी बिस्तारै हुर्कदै गइरहेकी थिए। पैसा हुँदैन थियो, अभाव थियो। मेरो दुःख र मेरो मेहनत र मेरो इमान्दारिता देखेर साराका सारा इष्टमित्रहरूले मलाई सहयोग गर्नुहुन्थ्यो।
त्यही आँटमा बच्चा हुर्काउँदै गए। र एक दिन मेरो माइतीतिरकै दिदी जो इराकको सुलेमानी भन्ने ठाउँमा हुनुहुन्थ्यो, उहाँसँग फोनमा रोए। उहाँले भन्नुभयो, मैले सुने बहिनी, तिम्रो कुराहरूबाट पनि सुने, म तिमीलाई तान्छु भन्नुभयो। त्यसपछि ऋण सापट गरेर म भारतको दिल्ली हुँदै म इराक पुगेँ र इराकको सुलेमानी सहरमा छुटिएर कल्याण म यतिखेर डाक्टरको घरमा छु। खाना बनाउने 4 जनाको परिवार छ। घरका सारा परिवार डाक्टर छन्। महिनाको $400 हुन्थ्यो, अहिले बढाएर $500 भएको छ। 1 पैसा पनि खर्च हुँदैन मेरो। अझ कहिलेकाहीँ खुसी भएर 2-4 पैसा थपिदिनु पनि हुन्छ। छोरीलाई आमाको जिम्मा लगाएको छु। तर छोरीको जन्म दर्ता मेरो श्रीमानको पहिलेको श्रीमतीको नामबाट भएको छ। जसले मलाई छोडी म तिमी बिना बाँच्न सक्दैन, म तिमी बिना मर्छु भनेको मेरो श्रीमानले मेरो घाँटी रेट्यो, धोका दियो। धन्न सुँगुरे गाउँका थापा खलकहरूले साथ दिए, उसकै आफन्तहरूले साथ दिए। इमान बेचिन, इमानदारिता बेचिन, नैतिकता बेचिन ढेर कल्याण। राईकी छोरी हुँ, ढाँटेको भए पाप लागोस्। आफ्नो इमानमा अडिग रहेर लडे। पेटमा नानी हुँदा कैयौं दिन खान पाइन मैले, भोकै सुते। पानी खाएर पेटको बच्चालाई हुर्काउँदै लगे। कति रहर हुन्थ्यो होला मिठो खान, तर खानै पाइन। श्रीमान बीचबीचमा आएर लात्तीले हान्नुहुन्थ्यो। त्यो छोरी अथवा छोरा जन्मियो भने अंश दिनुपर्छ भनेर उसको पहिलेको श्रीमतीले उसलाई पठाएपछि मेरो श्रीमान आउनुहुँदो रहेछ। अहिले थाहा पाउँछु। र त्यसपछि सबै कुरा भत्केपछि मेरो श्रीमान दुबई जानुभयो र दुबईबाट मैले काम गर्न सकिनँ, मलाई पैसा पठाइदिए भन्नुभयो। म इराकको सुलेमानीमै थिएँ, मैले पैसा पठाइन। छोरी मलाई जन्म दिने आमाको जिम्मा लगाए र जति पैसा हुन्छ आमालाई पठाइरहेकी छु। यतिखेर शनिश्चरको भित्र एउटा जग्गा किनेकी छु ढेर कल्याण। अब फेरि अर्को जग्गा किन्दैछु। आमाले छोरीलाई हेरिदिनु भएको छ। आमालाई पनि चाहेको गर्छु, टाढिदिन्छु। यो संसार पैसामा चल्ने रहेछ जस्तो लाग्छ ढेर कल्याण। हिजो मसँग पैसा नहुँदा मेरी आमा बहिरी हुनुभयो, तर आज छोरीलाई आमाले हेरिरहनु भएको छ। आमाले पनि कतिन्जेल हेर्नुहुन्छ र। जन्म दिने आमालाई छोरीको माया हुन्छ नै, सायद त्यसैले पनि होला। तर आज आफैले रोपेको फूलको बोट काँडा भयो ढेर कल्याण। आफैले ताकेको संसार धमिलो भयो। मैले त साँच्चीकै माया गर्नुहुन्छ। पहिलेको श्रीमतीलाई साँच्चीकै छोडेर मसँग आउनुभयो जस्तो लाग्यो। त्यति धेरै नाटक किन गर्नु पर्थ्यो? मलाई यो बिजोग पार्ने मान्छेले किन यसो नाटक गरेको होला जस्तो लाग्छ। तर आज बिरानो सहरमा छु। भगवानको कृपाले इराक जस्तो देशमा पनि, अझ त्यो पनि सुलेमानी जस्तो ठाउँमा पनि असल परिवारको भित्र काम गरिरहेकी छु। उनीहरू पनि खुसी छन्, म पनि खुसी छु। अब नेपाल फर्कन्छु। छोरीका इच्छाहरू पुरा गर्छु ढेर कल्याण। मैले कम्प्युटर पढ्न नपाउँदा, पैसा नभएर कम्प्युटर पढ्न नसकेको दिन म धुरुधुरु रोएकी थिएँ। मसँग ₹500 पनि नहुँदा, तर मेरो छोरीलाई त्यो अभाव हुन दिँदैन। सङ्गीत सिक्न गए, त्यही ₹150-200 नहुँदा सङ्गीत छोडे।
तर मेरो छोरीलाई गीत गाउने रहर भयो भने मैले त्यो पुरा गर्नु छ। मेरो सपना जोडिएको छ छोरीसँग। जिन्दगी कहाँ पुग्छ, अब बिहे हुन्छ कि हुँदैन केही थाहा छैन। त्यही छोरीको सपना बोकेर ढेर कल्याण यो इराकको यो शहरमा म बरालिरहेकी छु। आफैले आफैलाई खोजिरहेकी छु। म कहाँबाट हराए, कहाँ गएर भेटिन्छु? आफैले आफैलाई खोजिरहेकी छु। बस आफैले आफैलाई, बस आफैले आफैलाई।